आजको यो भिडियोमा चाहिँ म देखाउन गएको छु तपाईले सही ढंगले चाहिँ सही तरिकाले चाहिँ कसरी युट्युब च्यानललाई क्रिएट गर्न सक्नुहुन्छ र युट्युबमा काम गर्न स्टार्ट गर्न सक्नुहुन्छ, कन्टेन्टहरू हाल्न सक्नुहुन्छ र त्यसपछि तपाईले युट्युब च्यानलबाट पैसा कमाउन सक्नुहुन्छ रिक्वायरमेन्ट पूरा गरेर। यी सम्पूर्ण कुराहरू जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट छ मेरो, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, बेल बटन अल थिच्नुहोला नोटिफिकेसनको लागि र भिडियो हेर्नको लागि। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तु रहेछ मोबाइलमै तपाईँले अब आफ्नो च्यानललाई सही तरिकाले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। तर एउटा कुरा के हुन्छ भन्दाखेरि, जब तपाईँले आफ्नो जिमेल क्रिएट गर्नु छ, जिमेल सँगसँगै एउटा नर्मल युट्युब च्यानल चाहिँ तपाईँको बन्न जान्छ युजर नेममा, र त्यसपछि तपाईँले चाहिँ त्यसैमा काम गर्ने त पक्कै पनि होइन, त्यो च्यानलमा चाहिँ काम गर्नुहुन्न साथीहरू। अब जिमेल सँगसँगै जुन एउटा नर्मल च्यानल बनिसकेको हुन्छ त्यसको साथसाथै तपाईँले एउटा ब्रान्ड च्यानल चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ, र ब्रान्ड च्यानल र नर्मल च्यानलमा के फरक छ त्यो चाहिँ म अर्को भिडियोमा पक्कै पनि यहाँहरूलाई सिकाउनेछु। तर यो भिडियोमा चाहिँ तपाईँले सही तरिकाले मोबाइलबाट युट्युब च्यानल कसरी क्रिएट गर्नुहुन्छ, ब्रान्ड युट्युब च्यानल त्यो म देखाउन गएको छु। तर नर्मल च्यानलमा काम नगर्नुहोस्, ब्रान्ड च्यानल चाहिँ क्रिएट गर्ने गर्नुहोस्। कसरी ब्रान्ड च्यानल चाहिँ सही तरिका त्यो पनि मोबाइलमा, तपाईँले चाहनुहुन्छ भने ल्यापटपमा र डेस्कटपमा पनि गर्न सक्नुहुन्छ, तर म मोबाइलमा क्रिएट गरेर देखाउन गएको छु। एकदम नै सजिलो तरिका रहेको छ, तर बिचमा स्किप नगर्नुहोस्, नत्र तरिकाहरू छुट्यो भने तपाईँले युट्युब च्यानललाई सही ढङ्गले क्रिएट गर्न सक्नुहुन्न। अन्तसम्म हेर्नुहोस् है यो भिडियोलाई। लागौँ अब मोबाइलको स्क्रिनमा। ओके, सबभन्दा पहिले तपाईँले आफ्नो क्रोममा जानुहोला, मोबाइलमा भएको क्रोममा जानुहोला, र क्रोममा गइसकेपछि तपाईँले यहाँ चाहिँ youtube.com चाहिँ तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ साथीहरू। youtube.com टाइप गरिसकेपछि अब तपाईँ आफ्नो युट्युब च्यानलमा यसरी आउन सक्नुहुन्छ। देख्नुहुन्छ मैले पनि यहाँ चाहिँ एउटा युट्युब च्यानल क्रिएट गरेको छु, त्यो चाहिँ नर्मल रहेको छ, जुन जिमेल क्रिएट गर्दाखेरि अटोमेटिकली बन्न जान्छ नि त्यो च्यानल यहाँ रहेको छ, म देखाउन चाहन्छु यहाँलाई। ओके, यहाँ देख्न सक्नुहुन्छ यो मेरो लोगो रहेको छ, र यसमा म टच गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो मेरो च्यानलको नाम रहेको छ, द मिडिया हाउस है, एउटै च्यानल रहेको छ, यो चाहिँ ह्यान्डल हो, र यो जिमेलसँगै बनेको एउटा च्यानल हो है, यो चाहिँ जिमेल सँगसँगै अटोमेटिकली बन्न जान्छ च्यानलको नाम, होइन जिमेलको जुन तपाईँले युजर नेम दिनुभएको छ त्यो युजर नेम बन्न जान्छ। अब चाहिँ तपाईँले यसमा चाहिँ काम नगर्नुहोस्, ब्रान्ड च्यानलमा काम गर्नुपर्ने हुन्छ। त यो नर्मल च्यानललाई पनि तपाईँले ब्रान्ड च्यानलमा कसरी कन्भर्ट गर्ने त्यो पनि तरिका छ, तर अब चाहिँ क्रिएट गर्दाखेरि ब्रान्ड च्यानल क्रिएट गरेर चाहिँ काम गर्ने गर्नुहोस्। अब कसरी गर्ने त्यो गर्नको लागि अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको ड्यासबोर्डमा तपाईँ आउन सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ च्यानल ड्यासबोर्ड, होइन ड्यासबोर्ड देखिसकेपछि यहाँ हेर्नुहोस् है, लेफ्ट साइडमा तलतिर यहाँ हेर्नुहोस्, यहाँ के रहेको छ त सेटिङको एउटा आइकन रहेको छ, हेर्नुहोस् कस्तो सानो रहेको छ, देख्न सक्नुहुन्छ यहाँ सेटिङको आइकन रहेको छ। यो सेटिङको आइकनमा सिम्पली तपाईँले टच गर्नुहोला, टच गरिसकेपछि तपाईँले हेर्नुहोस् है यस्तो प्रकारको इन्टरफेसमा आउनु सक्नुहुन्छ, सेटिङ्समा आउनु सक्नुहुन्छ है, र सेटिङ्समा आइसकेपछि अब विभिन्न प्रकारको यहाँ चाहिँ फिचर देख्न सक्नुहुन्छ, जेनरल रहेको छ सबभन्दा पहिले, त्यसपछि च्यानल रहेको छ, त्यसपछि यहाँ अपलोड डिफल्ट रहेको छ, पर्मिसन रहेको छ, कम्युनिटी देख्न सक्नुहुन्छ, एग्रिमेन्ट देख्न सक्नुहुन्छ। दोस्रो जुन यहाँ फिचर रहेको छ देख्न सक्नुहुन्छ च्यानल, त्यो च्यानलमा तपाईँले टच गर्नुहोला, सेलेक्ट गर्नुहोला। च्यानलमा टच गरिसकेपछि अब राइट साइडमा तपाईँले यहाँ तिनवटा ट्याब देख्न सक्नुहुन्छ, बेसिक इन्फो होइन, एडभान्स सेटिङ र त्यस्तै न फिचर एलिजिबिलिटी होइन, बिचको ट्याबमा आउनुहोला एडभान्स सेटिङमा, यसमा चाहिँ आउनुहोला। यसमा आइसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस अब देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अडियन्समा तिनवटा, तलतिर यहाँ केही पनि छैन होइन। अब यहाँ चाहिँ तिनवटा अप्सन हुन्छ देख्न सक्नुहुन्छ, आई वान्ट टु रिभ्यू दिस सेटिङ फोर एभ्री, यहाँ केही पनि गर्नु पर्दैन, सिम्पली तपाईँले के गर्नुहोला भन्दाखेरि यसमा टिक लगाइदिनु होला, पछि यो चेन्ज गर्न पनि मिल्छ। जब तपाईँले यसमा टिक लगाउनुहुन्छ नि त्यति बेला तपाईँ अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँ हेर्नुहोस् है तलतिर अझ पनि केही कुराहरू आउँछ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यहाँ अब तपाईँले एउटा चिज देख्नुहुन्छ, म्यानेज युट्युब एकाउन्ट होइन, म्यानेज युट्युब एकाउन्ट छ, यो म्यानेज युट्युब एकाउन्टमा तपाईँले यहाँ चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रोममा ओपन गर्नुहोला, त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ ओके एकाउन्ट रहेको छ, र राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस, यो पहिलेको च्यानल नेम तपाईँले यहाँ देख्न सक्नुहुन्छ, द मिडिया हाउस मेरो जिमेलको पहिलो च्यानल हो, जुन जिमेल सँगसँगै नर्मली बन्न जान्छ अटोमेटिकली त्यो नाम हो, तर त्यो नामको च्यानल मा काम गर्दिनँ, ब्रान्ड च्यानलमा क्रिएट गर्छु। ब्रान्ड च्यानल क्रिएट गर्नको लागि अब बिचमा यहाँ देख्न सक्नुहुन्छ तिनवटा यहाँ रहेको छ, च्यानल स्ट्याटस एन्ड फिचर्स, दोस्रोमा रहेको छ एड अर म्यानेज योर च्यानल्स, र तेस्रोमा रहेको छ भ्यू एडभान्स सेटिङ, तपाईँले सिम्पली एड अर म्यानेज योर च्यानल्समा टच गर्नुहोला।
ओके देख्न सक्नुहुन्छ। एकैछिन वेट गर्नु होला, अब यस्तो प्रकारको इन्टरफेस आउँछ है। एकदम नै ध्यानले हेर्नुस् है, मिस भयो भने तपाईँले आफ्नो मोबाइलमा चाहिँ युट्युब च्यानल सही तरिकाले क्रिएट गर्न सक्नुहुन्न। त्यसपछि यहाँ देख्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस है, यहाँ हेर्नुहोस् है, यहाँ क्रिएट अ च्यानल देख्नुहुन्छ बटन, र तपाईँको जिमेल सँगसँगै जुन बनिएको च्यानल रहेछ त्यो यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्रिएट अ च्यानलमा तपाईँले सिम्पली टच गरिदिनु होला, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो क्रिएट अ च्यानल, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। स्योर हुनुहोस् तपाईँको जिमेल, यदि तपाईँले आफ्नो मोबाइलमा धेरै जिमेल लगइन गर्नुभएको छ भने यहाँ हेर्नुहोस् है, यो जिमेलबाट म बनाउन गइरहेको छु। यहाँ जिमेलको आइकन आउँछ है, मेरो द मिडिया हाउस हो टी लेखिएको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले क्रिएट योर च्यानल नेम, च्यानल नेम दिनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब एड च्यानल नेम है, यहाँ चाहिँ तपाईँले धेरै कुरा यहाँ पढ्न सक्नुहुन्छ, यहाँ पढ्नु होला। यु क्यान युज योर ब्रान्ड्स नेम अर अनदर नेम, होइन तपाईँले ब्रान्ड नेम पनि युज गर्न सक्नुहुन्छ। ब्रान्ड च्यानल क्रिएट गर्न जाँदै हुनुहुन्छ, एड अ च्यानल नेम, अब च्यानलको नाम के राख्ने त है, तपाईँले राख्नु होला, पहिलेदेखि सोचेर राख्नु होला, लोगो बनाएर राख्नु होला, युट्युब च्यानलको ब्यानर जुन हुन्छ तपाईँले कभर पेज त्यो पनि राख्नु होला बनाएर, होइन च्यानलको नाम यहाँ लेख्नुपर्ने हुन्छ। म यहाँ लेख्न गइरहेको छु साथीहरू टेक्निकल है, देख्न सक्नुहुन्छ टेक्निकल, यहाँ चाहिँ टाइगर लेख्न गइरहेको छु, लियोपार्ड देख्न सक्नुहुन्छ टेक्निकल लियोपार्ड, किन भन्दाखेरि अहिले चाहिँ धेरै च्यानलहरूको नाम रहेको छ, तर यो स्याम्पलको लागि यहाँहरूलाई देखाउनुको लागि मैले एउटा च्यानलको नाम लेखेको छु। तपाईँले पनि जे राख्नुहुन्छ च्यानलको नाम, तर युनिक राख्नुहोस्। च्यानलको नाम राख्दाखेरि युट्युबमा सकेसम्म त्यो च्यानल नहोस् होइन, तपाईँले अर्को पनि राख्न सक्नुहुन्छ। जस्तै कि म यहाँ चाहिँ टेक्निकल ओसी बोय पनि राख्न सक्छु नि त होइन, त्यही राखौँ है, त्यही राम्रो हुन्छ। यो लियोपार्ड भन्दा पनि यहाँ चाहिँ टेक्निकल ओसी नै राखिदिन्छु ल, टेक्निकल ओसी है देख्न सक्नुहुन्छ, टेक्निकल ओसी नै राखिदिन्छु, टेक्निकल ओसी नाम दिइरहेको छु साथीहरू। र यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यसमा चाहिँ टिक लगाउनु होला होइन, यानि कि एग्री गर्नुपर्ने हुन्छ। एग्री गरिसकेपछि अब के गर्नुहोस् भने यहाँ क्रिएट भनेर बटन इनेबल भएको छ अहिले होइन, यो क्रिएट भन्ने बटनमा तपाईँले टच गरिदिनुहोस्। हेर्नुहोस् है, अब एकैछिन पर्खिनुहोस्, तपाईँको च्यानल चाहिँ यहाँ क्रिएट भइरहेको छ। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू, तपाईँको मोबाइल नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ अनि मात्र कन्टिन्यू गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले नेपाल फोन नम्बर, यहाँ नेपाल छान्नुपर्ने हुन्छ, तपाईँलाई आफ्नो फोन नम्बर यहाँ दिनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है। फोन नम्बर दिएर अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि भोइस कल या टेक्स्ट म्यासेज, टेक्स्ट म्यासेज तपाईँले छान्नु होला। र यहाँ फोन नम्बर दिइसकेपछि अब जस्तै कि म उदाहरणको लागि एउटा फोन नम्बर यहाँ म दिन गइरहेको छु, ओके देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले फोन नम्बर दिइसकेको छु। र त्यसपछि हाउ सुड वी सेन्ड यु कोड्स, र कोड पठाउँछ है, हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ भोइस कल रहेको छ, टेक्स्ट म्यासेज, टेक्स्ट म्यासेज मैले छानेको छु यहाँ मोबाइल नम्बर दिइसकेर, नेपाल छानेर, र यहाँ चाहिँ कन्टिन्यू गरिदिनु होला, ओके। त्यसपछि यहाँ कोड आउँछ साथीहरू, देख्न सक्नुहुन्छ ओके कोड आइसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा यहाँ कोड आउँछ है, देख्न सक्नुहुन्छ 6 डिजिटको कोड आउँछ, त्यो कोड यहाँ दिनुहोला र कन्टिन्यू गरिदिनु होला। ओके त्यसपछि यहाँ क्रोममा म जान्छु, त्यसपछि यस्तो प्रकारको इन्टरफेस आउँछ, यहाँ म कन्टिन्यू गरिदिन्छु, देख्न सक्नुहुन्छ यहाँ कन्टिन्यू गरिदिन्छु। ओके कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ तपाईँले, यहाँ म क्लोज गरिदिन्छु र त्यसपछि यहाँ म टच गर्छु आफ्नो जिमेलको आइकनमा, र देख्न सक्नुहुन्छ यहाँ चाहिँ टेक्निकल ओसी भनेर, यहाँ चाहिँ टेक्निकल ओसी भनेर च्यानलको नाम आइसकेको छ। जब तपाईँले अब यहाँ के गर्नुहुन्छ भन्दा स्विच एकाउन्टको एउटा अप्सन थपिएको छ, स्विच एकाउन्टमा जानुहुन्छ भने अब यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँले यो जिमेलबाट तपाईँले दुईवटा च्यानल चाहिँ क्रिएट गर्नुभएको छ होइन। द मिडिया हाउस अटोमेटिकली जिमेल क्रिएट गर्दाखेरि तपाईँको युजर नेम जे रहेको छ त्यो नामबाट चाहिँ च्यानल क्रिएट भएर जान्छ, र त्यसपछि यो ब्रान्ड च्यानल यहाँ देख्न सक्नुहुन्छ, टेक्निकल ओसी ब्रान्ड च्यानल रहेको छ, र यसरी तपाईँले ब्रान्ड च्यानल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई म छान्छु र देख्न सक्नुहुन्छ यो च्यानल यहाँ रहेको छ साथीहरू। अहिले यो च्यानलमा कुनै पनि प्रकारको मैले भिडियो अपलोड गरेको छैन। यसरी तपाईँले आफ्नो ब्रान्ड च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ सजिलैसँग, त्यो पनि मोबाइल फोनमा है। चाहिँ नर्मल च्यानलमा काम नगर्नुहोस्, तपाईँले ब्रान्ड च्यानलमा काम गर्नुहोस्। ब्रान्ड च्यानलमा काम गर्नुहुन्छ भने तपाईँले पछि चाहिँ ब्रान्ड च्यानलको जिमेल चेन्ज गर्नु सक्नुहुन्छ तपाईँले, तर चाहिँ नर्मल च्यानलको जिमेल चेन्ज गर्न सक्नुहुन्न। त्यस कारणले ब्रान्ड च्यानल नै हामीले क्रिएट गर्नुपर्ने हुन्छ। यस तरिकाबाट तपाईँले सजिलैपूर्वक आफ्नै मोबाइलमा चाहिँ ब्रान्ड च्यानल चाहिँ क्रिएट गर्नुहोला, र त्यसपछि भिडियो अपलोड यहाँबाट अब सुरु गर्नुहोला, ओके। र च्यानलको जुन लोगो हुन्छ, कभर हुन्छ, त्यो सम्पूर्ण कुराहरू तपाईँले सेटअप गरेर च्यानललाई अगाडि बढाउनुहोला। यो तरिकाबाट च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र काम स्टार्ट गर्न सक्नुहुन्छ।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला र भिडियोलाई लाइक गरेर सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् दबाएर ओल्ड बेल बटन थिच्नुहोस् भिडियो हेर्नुहोस् किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यहाँहरूको समय एकदमै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल।